ग्रुप थ्योरीमा हामीसँग नेक्स्ट प्रोपर्टी छ, द्याट इज if each element of group G is its own inverse element, then G is an abelian group. Abelian group हामीलाई अलरेडी थाहा छ, abelian group भनेको group with commutative property or commutative group is called as abelian group. Commutative property means A star B is equal to B star A, where A belongs to G and B also belongs to G. Then हाम्रो स्टेटमेन्टले if each element को इन्भर्स A इन्भर्स इज इक्वल टु A नै हुन्छ, B इन्भर्स इज इक्वल टु B नै हुन्छ भने त्यस्तो ग्रुप फर अल A बिलोङ्स टु G फर अल B बिलोङ्स टु G, देन त्यो ग्रुप जहिले पनि अबेलियन ग्रुप हुन्छ भनेर सो गर्नुपर्ने छ. बट यदि एभ्री इलिमेन्ट को इन्भर्स ओन इलिमेन्ट हुँदाखेरि अबेलियन ग्रुप हुन्छ, बट जी अबेलियन हो भने अलवेज यो प्रोपर्टी होल्ड गर्छ भन्ने चाहिँ हुँदैन. कन्भर्स ट्रू नहुन सक्छ, बट एभ्री इलिमेन्ट को इन्भर्स ओन इलिमेन्ट हुँदाखेरि त्यो के हुने भयो, अबेलियन ग्रुप सो गर्नु पर्यो. सो फर्स्टमा हामी लेट AB बिलोङ्स टु G, हामीले A एन्ड B चाहिँ G मा बिलोङ गर्छ भनेर लेख्यौं, किनकि हामीले अब यो जुन हाम्रो गिवन कन्डिसनमा हाम्रो ग्रुप अबेलियन हो सो गर्न कम्युटेटिभ प्रोपर्टी होल्ड गरेको देखाउनु पर्यो. त्यसको लागि हामीलाई के चाहियो, A B दुईटा एलिमेन्ट लिनु पर्यो. देन सिन्स हामीलाई के दियो क्वेशनले, एभ्री इलिमेन्ट अफ G is its own inverse. एभ्री इलिमेन्ट चाहिँ त्यसको आफ्नै इन्भर्स हो भने A इन्भर्स इज इक्वल टु A हुने भयो एन्ड B इन्भर्स इज इक्वल टु B नै हुने भयो. देन हामीलाई के थाहा छ, सिन्स AB बिलोङ्स टु G, AB G मा बिलोङ गर्छ भने देन बाइ क्लोजर प्रोपर्टी A स्टार B अल्सो बिलोङ्स टु G. किनकि G ग्रुप हो भनेपछि हामीले क्लोजर प्रोपर्टी अप्लाई गर्न पायो. सो A स्टार B इन्भर्स पनि के हुने भयो, A स्टार. यदि A B पनि G मा बिलोङ गर्यो भने A स्टार B पनि G को एउटा एलिमेन्ट भयो. एन्ड गिवन कन्डिसन के छ, एभ्री इलिमेन्ट अफ G इज इट्स ओन इन्भर्स छ. सो A स्टार B को इन्भर्स पनि A स्टार B नै हुने भयो. देन हामीसँग एउटा प्रोपर्टी छ जुन हामीले अलरेडी स्टडी गरिसक्यौं, द्याट इज A स्टार B इन्भर्स इज इक्वल टु B इन्भर्स स्टार A इन्भर्स. सो B स्टार इन्भर्स A इन्भर्स इज इक्वल टु B इन्भर्स स्टार A इन्भर्स इज इक्वल टु A स्टार B. हामीले अब के लेख्न पायो, यहाँ इन्भर्स, यो प्रोपर्टी हामीले ब्राकेटमा यसरी लेख्दिने, रिजन दिन पर्यो. देन हामीलाई के भयो, गिवन कन्डिसन के छ, एभ्री इलिमेन्ट को इन्भर्स त्यो आफै हुन्छ, सेल्फ हुन्छ भनेपछि B इन्भर्स पनि B भयो एन्ड A इन्भर्स A नै भयो, A स्टार B. यो हाम्रो के हो, कम्युटेटिभ प्रोपर्टी. यहाँ हामीले रिजन के दिन मिल्यो, B इन्भर्स इज इक्वल टु B, A इन्भर्स इज इक्वल टु A. कम्युटेटिभ प्रोपर्टी होल्ड गरेपछि hence G is an abelian group as it holds commutative property A star B is equal to B star A.